Hello students, welcome to the channel. So हामी आज quadratic equations class 10 mathematics बाट पढ्दै छौं ओके. So quadratic equations भनेको डिग्री 2 भएको इक्वेशन्स हो. यसको डिग्री जुन हुन्छ 2 हुन्छ. ठीक छ? डिग्री जुन हुन्छ 2 हुन्छ. डिग्री भनेको हामीलाई थाहा छ हाईएस्ट पावर अफ द x ओके. डिग्री 3 भयो भने क्यूबिक इक्वेशन हुन्छ. डिग्री हाईएस्ट पावर चाहिँ 2 हुनु पर्यो भेरिएबल को ओके. सो यसको स्ट्यान्डर्ड फर्म लेख्दै छु म यहाँनिर. स्ट्यान्डर्ड फर्म अफ क्वाड्रेटिक इक्वेशन. स्ट्यान्डर्ड फर्म. स्ट्यान्डर्ड फर्म हुन्छ ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0. ठीक छ? यो फर्ममा हुन्छ. स्ट्यान्डर्ड फर्म चाहिँ यो क्वाड्रेटिक इक्वेशन्स को. र यहाँ एउटा कन्डिसन के छ भन्दाखेरि दिस a शुड नट इक्वल्स टु 0. यदि a 0 भयो भने यो x स्क्वायर टर्म नै भेनिस हुन्छ. x स्क्वायर टर्म भेनिस भइसकेपछि यो क्वाड्रेटिक रहँदैन. लिनियरमा कन्भर्ट भइहाल्छ. ठीक छ? सो यहाँ जुन a b c तीनवटा आउँदैछ यो a भनेको हाम्रो जो x को कोएफिसिएन्ट छ सरी x स्क्वायर को कोएफिसिएन्ट अफ x स्क्वायर र यो b जुन छ यो कोएफिसिएन्ट अफ x हो. कोएफिसिएन्ट अफ x र c चाहिँ कन्स्ट्यान्ट टर्म हो. कन्स्ट्यान्ट टर्म. ठीक छ? र यो a b c तीनवटै चाहिँ हाम्रो रियल नम्बर्सहरु हुन्छ. कुनै पनि रियल नम्बर्स हुन सक्छ. रियल नम्बर्स. ठीक छ? सो एक्जाम्पल हेर्नु पर्यो भने क्वाड्रेटिक इक्वेशन्स को हामीसँग 2x स्क्वायर प्लस 3x प्लस 1 इक्वल्स टु 0 ओके. यो खालके हुन्छ हाम्रो क्वाड्रेटिक इक्वेशन जसको डिग्री चाहिँ 2 हुनु पर्यो. हाईएस्ट पावर चाहिँ x को 2 हुनु पर्यो. ठीक छ? र स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गरिने हामीले a जुन x स्क्वायर को कोएफिसिएन्ट हो x स्क्वायर को न्यूमेरिकल फ्याक्टर छेउमा भएको नम्बर दैट इज 2 छ. b भनेको हाम्रो x को कोएफिसिएन्ट दैट इज 3 र c जुन छ कन्स्ट्यान्ट टर्म दैट इज 1 रहेछ. ओके. यो खालके फर्ममा हुन्छ क्वाड्रेटिक इक्वेशन. र क्वाड्रेटिक इक्वेशन्स को अरु फर्म पनि हुन सक्छ. जस्तै अदर फर्म्सहरु के रहेछ यसको यो पनि हेरौँ हामी. अदर फर्म्समा जब a चाहिँ 0 हुनु भएन b र c 0 हुन सक्छ. ठीक छ? कन्डिसन के छ भन्दाखेरि ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 खालके फर्ममा हुन्छ वेयर a इज नट इक्वल्स टु 0. सो b र c 0 भयो भने पनि हाम्रो क्वाड्रेटिक इक्वेशन नै रहन्छ. व्हेन c इक्वल्स टु 0 यदि c 0 भयो भने क्वाड्रेटिक इक्वेशन कस्तो हुन्छ भन्दाखेरि ax स्क्वायर प्लस खाली त्यहाँनिर bx मात्रै हुन्छ c हुँदैन राइट इक्वल्स टु 0. सो यो पनि हाम्रो क्वाड्रेटिक इक्वेशन को फर्म नै हो. ठीक छ? सो यसको एक्जाम्पल हेर्यो भने हामीले एक्जाम्पल 2x स्क्वायर प्लस 3x ओके. c छैन हामीसँग. 2x स्क्वायर प्लस 3x इक्वल्स टु 0. यदि हामीसँग b 0 भयो भने कस्तो फर्म हुन्छ व्हेन b इक्वल्स टु 0 ओके. b 0 भयो भने क्वाड्रेटिक इक्वेशन को फर्म हुन्छ ax स्क्वायर b छैन b 0 भइहाल्यो c इक्वल्स टु 0 ओके. सो यो पनि हाम्रो क्वाड्रेटिक इक्वेशन को फर्म नै हो. यसको एक्जाम्पल जस्तै हामीसँग लेख्न सक्छ 4x स्क्वायर प्लस 1 इक्वल्स टु 0. सो यो केसमा हाम्रो b 0 छ ओके. सो यो पनि क्वाड्रेटिक इक्वेशन नै हो. नम्बर 3 मा b र c दुईटै 0 हुनु पनि सक्छ ओके. व्हेन b इक्वल्स टु 0 एन्ड c पनि 0 हुन सक्छ. सो यतिखेर हाम्रो क्वाड्रेटिक इक्वेशन को फर्म हुन्छ ax स्क्वायर b र c दुईटै 0 छ छैन ax स्क्वायर इक्वल्स टु 0 ओके. यहाँ b पनि 0 छ c पनि 0 छ. सो एक्जाम्पल हामी दिन सक्छौं 2x स्क्वायर इक्वल्स टु 0 ओके. सो यो सबै क्वाड्रेटिक इक्वेशन्स को भेरियस फर्म्सहरु हो. स्ट्यान्डर्ड फर्म चाहिँ यो छ जब a b c तीनटै प्रेजेन्ट छ भने ओके. सो यहाँ हामीले क्वाड्रेटिक इक्वेशन कसरी चिन्न सक्ने रहेछ भन्दाखेरि x स्क्वायर टर्म हमेशा हुनु पर्यो. हाईएस्ट x स्क्वायर टर्म हुनु पर्यो ओके. 3 हुनु भएन 3 छ भने क्यूबिक भइहाल्छ. x स्क्वायर हाईएस्ट चाहिँ स्क्वायर हुनु पर्यो. सो सबैमा हामीसँग स्क्वायर टर्म प्रेजेन्ट छ. जस्तै यो केसमा पनि स्क्वायर टर्म प्रेजेन्ट छ यसमा पनि छ र यो लास्ट वानमा पनि हामीसँग x स्क्वायर टर्म छ. र जसको पनि इक्वेशनमा x स्क्वायर टर्म छ भने त्यो क्वाड्रेटिक भइहाल्छ ओके. ओके. सो हामीसँग क्वेशन छ चेक वेदर द फलोइङ आर क्वाड्रेटिक इक्वेशन भन्दैछ ओके. क्वाड्रेटिक इक्वेशन हो कि हैन चेक गर्नु भन्दैछ. सो यो क्वेशन गर्नुको लागि फर्स्टमा हामीले नम्बर 1 को सल्युसन गर्दैछ. फर्स्टमा यसलाई सिम्प्लिफाई गर्नुपर्छ ओके. सो हामीसँग क्वेशन छ x - 2 होल स्क्वायर प्लस 1 इक्वल्स टु 2x - 3
ओके यसलाई सिम्प्लिफाई गरिहाल्छ यहाँनिर हामीसँग a minus b whole square छ दिस इज a square minus 2ab 2 into 2 into x that is 4x plus b square that is the square of 2 4 र plus 1 पनि छ equals to 2x minus 3 so this is x square minus 4x 4 plus 1 is 5 र यो यतापट्टिको टर्मलाई पनि हामी यतैपट्टि शिफ्ट गर्दैछौँ minus 2x र minus 3 यता आएर plus 3 equals to 0 ओके सो यो आउँदैछ हामीसँग x square minus 4x minus 2x minus minus plus so 4 plus 2 is 6x र फेरि 5 plus 3 हुँदैछ हामीसँग 8 equals to 0 ओके सो यहाँनिर हामीसँग डिग्री 2 को इक्वेसन आयो x square टर्म छ सो दिस इज क्वाड्रेटिक इक्वेसन दिस इज अ क्वाड्रेटिक इक्वेसन ओके यो क्वाड्रेटिक इक्वेसन रहेछ सो सिमिलरली क्वेसन नम्बर 2 हेरौँ क्वेसन नम्बर 2 मा हामीसँग क्वेसन दिएको छ x into x plus 1 plus 8 equals to x plus 2 x minus 2 ओके सो यसलाई सिम्प्लिफाई गरिहाल्ने x into x is x square plus x into 1 is x plus 8 यतापट्टि हामीसँग छ a plus b a minus b को फर्ममा रहेछ सो दिस इज a square minus b square okay so this is x square plus x plus 8 र हामीसँग यतापट्टि x square र 2 को स्क्वायर 4 ओके सो यतापट्टि शिफ्ट गरे भने यसलाई x square minus x plus 8 minus x square र minus 4 plus 4 equals to 0 हुन्छ ओके सो x square minus x square यहाँनिर क्यान्सल हुँदैछ 0 ठीक छ सो हामीसँग के मात्र रह्यो भने दिस इज प्लस x र 8 plus 4 is 12 equals to 0 सो यहाँनिर x square टर्म नै छैन x square टर्म छैन भने यो क्वाड्रेटिक हैन दिस इज लिनियर इक्वेसन ओके सो दिस इज नट क्वाड्रेटिक दिस इज नट अ क्वाड्रेटिक इक्वेसन क्वाड्रेटिक इक्वेसन ओके नेक्स्ट हामीसँग सल्युसन अफ अ क्वाड्रेटिक इक्वेसन ओके सो यसको लागि हामी एउटा क्वाड्रेटिक इक्वेसन कन्सिडर गरौँ लेट्स से हामीसँग इक्वेसन रहेछ x स्क्वायर minus 7x plus 12 equals to 0 ओके सो दिस इज क्वाड्रेटिक इक्वेसन सो यसमा दुईटा साइड छ यतापट्टिको साइडलाई हामी लेफ्ट ह्यान्ड साइड भन्छ र यतापट्टिको साइडलाई राइट ह्यान्ड साइड ओके सो यसमा हामी x equals to 3 लगाएर चेक गरौँ ओके x equals to 3 लाउँदाखेरि लेफ्ट ह्यान्ड साइड कति आउँदैछ लेफ्ट ह्यान्ड साइड इक्वल्स टु हामीसँग थियो x स्क्वायर minus 7x plus 12 ओके यहाँनिर हामी x in place of x 3 सब्स्टिट्युट गर्दैछ सो दिस इज 3 स्क्वायर minus 7 into 3 plus 12 the square of 3 is 9 7 into 3 is 21 plus 12 okay so 9 minus 21 this is minus 12 and हामीसँग plus 12 पनि छ ओके minus 12 plus 12 हामीसँग आउँदैछ 0 आउँदैछ ओके सो एक्ज्याक्टली राइट ह्यान्ड साइड आयो ओके x equals to 3 मा चाहिँ हाम्रो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल हुँदैछ therefore हामी के लेख्दैछौँ भन्दाखेरि x equals to 3 ले चाहिँ इक्वेसनलाई सेटिस्फाई गर्दैछ सेटिस्फाई द इक्वेसन ओके इक्वेसन सेटिस्फाई भन्छ यसलाई जब लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड बराबर आउँछ सो यदि यो केसमा चाहिँ हामी भन्छौँ x equals to 3 is the root of the given quadratic equation okay so x equals to 3 चाहिँ रूट रहेछ और यसलाई हामी अर्को टर्म के पनि युज गर्न सक्छ सल्युसन ओके सो एउटा सल्युसन चाहिँ यो क्वाड्रेटिक इक्वेशन्सको चाहिँ के रहेछ भन्दाखेरि 3 रहेछ ठीक छ रूट और सल्युसन भन्छ सो जस्तै हामीले क्वाड्रेटिक पोलिनोमियलको केसमा जेरोस पढेको थियो क्वाड्रेटिक इक्वेशनको केसमा चाहिँ त्यसलाई हामी रूट भन्छौं और सल्युसन भन्छौं सो यहाँ हामीले अझै हेर्यो भने नेक्स्ट हामी के पनि गर्न सक्छौं भन्दाखेरि यहीलाई हामी एट x equals to 4 लगाएर पनि चेक गरौँ ओके सो 4 लगाए भने हाम्रो लेफ्ट ह्यान्ड साइड कति आउँदैछ लेफ्ट ह्यान्ड साइडमा हामी इन प्लेस अफ x 4 लाउँदैछ 4 स्क्वायर minus 7 times 4 plus 12 so 4 को स्क्वायर हुन्छ हामीसँग 16 minus 7 into 4 is 28 plus 12 okay
सो यहाँनिर हामीसँग 16 - 28 गऱ्यो भने हामीसँग आउँदैछ -12 + 12 अगेन x = 4 को केसमा पनि यो इक्वेसन 0 दिँदैछ दैट इज एक्ज्याक्टली राइट ह्यान्ड साइडसँग इक्वल छ इक्वेसन सेटिस्फाई गर्दैछ राइट सो यसको रुट्स अर्को कुन पनि रहेछ भन्दाखेरि यसको रुट यो इक्वेसनको रुट चाहिँ अर्को 4 पनि रहेछ देयरफोर x = 4 इज another root of quadratic equation ठीक छ सो एउटा त x = 3 मा पनि हाम्रो इक्वेसन सेटिस्फाई गर्दै थियो अर्को x = 4 मा पनि यो इक्वेसन सेटिस्फाई गर्दैछ दैट इज लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल आउँदैछ दैट मिन्स यो क्वाड्रेटिक इक्वेसनको सल्युसन चाहिँ therefore x = 3 and x = 4 is the solution of this quadratic equation okay solution or हामी यसलाई के पनि भन्छ अरे अर्को रुट्स ओके सल्युसन अर रुट्स अफ यो क्वाड्रेटिक इक्वेसनको सल्युसन रहेछ कुन कुन रहेछ भन्दाखेरि x = 3 र x = 4 किनकि यो दुईटा भ्यालुले चाहिँ हाम्रो इक्वेसनलाई सेटिस्फाई गर्दैछ ओके सो यहाँबाट हामीले एउटा कुरा क्लियर भयो कि क्वाड्रेटिक इक्वेसन्सको रुट्सहरु चाहिँ दुईटा हुँदो रहेछ ओके सो यसलाई म मेटाउँदै छु okay so there are two roots of the quadratic equation okay so एउटा कुरा हामीले थाहा पायौं there are two roots or solution okay roots or solution पनि भन्छ यसलाई solution of the quadratic equation so quadratic equations को रुट्स हरु दुईटा हुँदो रहेछ सो एउटा यिनीहरुको नाम पनि छ एउटालाई हामी अल्फा भन्छौं अर्कोलाई बीटा भन्छ ओके सो अल्फा र बीटा हुन्छ र नेक्स्ट हामीलाई यदि एउटा यो रुट्स कुनै पनि दिएको छ अरे हामीसँग ओके इन जनरल सपोज हामीलाई इफ दिएको छ इफ अल्फा इज द रुट अफ एउटा क्वाड्रेटिक इक्वेसन जसलाई जनरल फर्म दिदैछु म x² + bx + c = 0 ठीक छ सो एउटा इक्वेसन क्वाड्रेटिक इक्वेसन दिएको छ र त्यसको एउटा रुट दिएको छ अल्फा देन हामी लेख्न सक्छौं देन दैट मिन्स यो अल्फाले चाहिँ यो इक्वेसनलाई सेटिस्फाई गर्नुभयो ओके सो इन प्लेस अफ x हामीले अल्फा लाउन सक्छ a alpha² + b times alpha + c = 0 हुन्छ ओके सो यो रिलेटेड क्वेशन्सहरु पनि आउँछ k को भ्यालु फाइन्ड आउट गर्न आउँछ हामीलाई एउटा रुट दिएको हुन्छ ओके ओके सो यसलाई हामी क्वेशन्स हेरेर अझै बुझ्ने छौं क्वेशन्स हामीसँग if 1/2 is a root of the equation एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ ओके सो यसको एउटा रुट चाहिँ 1/2 रहेछ देन द भ्यालु अफ k इज ओके सो k को भ्यालु निकाल्नु भन्दैछ सो यहाँ हामी लेख्न सक्छौं यसको सल्युसन ओके सो अल्फा यो दिस इज अल्फा एउटा रुट दिएको छ दैट मिन्स यो रुट हो भने यो हामीले इन प्लेस अफ x यो लगायो भने इक्वेसन सेटिस्फाई हुनु भयो ओके सो सिन्स 1/2 इज 1 दुईटा रुट्सहरु हुन्छ यसमा एउटा रुट चाहिँ यो रहेछ 1 root of x² + kx - 5/4 = 0 ओके सो एउटा रुट यसको यो रहेछ देन वी क्यान राइट हामी लेख्न सक्छौं यो अल्फा 1/2 लाई हामी यहाँ सब्स्टिट्युट गरे भने यो इक्वेसन चेन्ज हुनु भएन ओके सो दैट इज इन प्लेस अफ x हामीले 1/2 लाउँदैछ 1/2² प्लस k टाइम्स फेरि x आउँदैछ त्यसको प्लेसमा हामीले 1/2 लगायौ माइनस 5/4 = 0 सो त्यो इक्वेसन सेटिस्फाई हुनु पर्यो यो अल्फा को भ्यालुले सेटिस्फाई गर्नु पर्यो ओके सो 1/2 को स्क्वायर हुन्छ 1 को स्क्वायर 1 2 को स्क्वायर इज 4 प्लस यहाँ नि हामीसँग k/2 minus 5/4 equals to 0 okay so 4 2 र 4 को LCM लियो भने हामीसँग 4 आउँदैछ so this is 1 plus 2k minus 5 equals to 0 okay so cross multiplication गर्दिने अब this is 1 plus 2k minus 5 equals to 0 okay so 1 minus 5 is minus 4 1 minus 5 is minus 4 plus 2k equals to 0 okay 1 minus 5 हामीसँग minus 4 आउँदैछ र 2k equals to 0 so this is 2k equals to minus 4 हामीसँग ट्रान्सपोज भएर
4 भयो ओके सो k इक्वल्स टु 4 डिवाइडेड बाइ 2 दिस इज 2 1 2 2 2 4 सो k को भ्यालु चाहिँ हुँदो रहेछ हामीसँग 2 ओके सो भ्यालु अफ k इज 2 ओके नेक्स्ट हामीसँग सल्युसन अफ क्वाड्रेटिक इक्वेसन बाइ फ्याक्टराइजेसन ठीक छ सो क्वाड्रेटिक इक्वेसन्स को सल्युसनहरु फाइन्ड आउट गर्ने हामीसँग धेरैवटा मेथडहरु छ जस्तै एउटा चाहिँ फ्याक्टराइजेसन पनि हो ओके अर्को कम्प्लिटिङ द स्क्वायर मेथड छ नेक्स्ट हामीसँग एउटा फर्मुला छ क्वाड्रेटिक फर्मुला युज गरेर पनि हामी रुट्सहरु निकाल्न सक्छौं ओके छ फर्स्टमा चाहिँ हामीसँग फ्याक्टराइजेसन छ सो फ्याक्टराइजेसन हामीले क्लास 9 मा पनि पढेको थियो ओके सो यहाँ हामी मिडल टर्म स्प्लिटिङ युज गर्दैछौं ओके मिडल टर्म स्प्लिटिङ ठीक छ मिडल टर्म स्प्लिट गरेर हामी यसलाई फ्याक्टराइज गर्छौं एन्ड देन यसको रुट्सहरु फाइन्ड आउट गर्छौं सो यसको लागि हामी कसरी गर्ने फर्स्टमा त हाम्रो इक्वेसन छ क्वाड्रेटिक इक्वेसन दैट इज 6x² - x - 2 = 0 ओके सो यहाँनिर हामीसँग a इज ओके सो यहाँनिर चिन्नु पर्छ हामीसँग a कति छ यहाँनिर यहाँ लेख्दै छु म यो इक्वेसनमा हामी a हामी पाउँदै छ 6 b कति रहेछ भन्दाखेरि x को कोएफिसिएन्ट इन प्लेस यहाँनिर x को न्यूमेरिकल फ्याक्टर हेर्यो भने हामीसँग -1 छ ओके र c कति रहेछ भन्दाखेरि कन्स्ट्यान्ट टर्म दैट इज -2 अब यो फ्याक्टराइजेसन मेथडबाट हामी मिडल टर्म स्प्लिटिङमा हामी के गर्छ भन्दाखेरि फर्स्टमा यो जुन c छ c र a मल्टिप्लाई गर्छ ओके 2 * 6 गरे नि हामीसँग आउँदैछ 12 ओके सो यो 12 को फ्याक्टर्सहरु हेर्छ हामी एउटा त हामीसँग 1 * 12 अर्को 2 * 6 नेक्स्ट इज 3 * 4 ओके सो अब यो फ्याक्टर्सहरुको सम अर डिफरेन्स चाहिँ एक्ज्याक्टली b हुनु पर्यो ठीक छ दैट इज -1 ओके सो अहिले 1 लेखिराखौं हामी सो यहाँनिर 12 + 1 13 हुँदैछ 12 - 1 11 हुँदैछ सो यो हुन सक्दैन 6 + 2 8 हुँदैछ 6 - 2 गरे भने 4 हुँदैछ हामीलाई त चाहिएको 1 हो राइट b हेर्नु पर्छ मिडल टर्मको यो कोएफिसिएन्ट हेर्नु पर्यो ओके मिडल टर्मलाई हामी स्प्लिट गर्दैछ नेक्स्ट इज यहाँनिर 4 + 3 7 हुँदैछ तर 4 - 3 हेर्यो भने यहाँनिर 4 - 3 गरे भने 1 हुँदैछ राइट एक्ज्याक्टली मिडल टर्मको कोएफिसिएन्ट हुँदैछ सो यो फ्याक्टर हामी युज गर्छौं र मिडल टर्मलाई स्प्लिट गर्छौं सो फर्स्ट को टर्मलाई एज इट इज लेख्दिने माइनस लेख्ने र इन प्लेस अफ यहाँ 1 थियो यो 1 लाई चाहिँ हामी लेख्छौं अब 4 - 3 ओके सो दिस इज 4 x पनि एड गर्छौं हामी 4x - 3x र लास्ट को टर्मलाई पनि एज इट इज लेख्दिने खाली मिडल टर्मलाई मात्रै हामी चेन्ज गर्दै छौं ओके मिडल टर्मलाई मात्रै चेन्ज गर्दै छौं त्यही कारण यो मेथडको नाम मिडल टर्म स्प्लिटिङ पनि भन्छ ओके अब हामी यसलाई 6x² माइनस हामी माइनस भित्र मल्टिप्लाई गरे भने -4x माइनस प्लस 3x - 2 = 0 ओके सो यो दुईटा टर्ममा कमन हेर्छ अब क्लियरली देखिरहेको छ 2 3 = 6 2 2 = 4 2 पनि कमन छ र x पनि दुईटैमा छ सो 2 3 = 6 x एउटा छ यहीसँग x * x x² हुन्छ माइनस 2 * 2 is 4 र x हामीले बाहिर निकालेको छ ओके सो यो दुईटामा फेरि कमन हेर्छ यो दुईटामा हाम्रो केही पनि कमन देखेको छैन केही कमन छैन रहेछ भने चाहिँ कमन फ्याक्टर हामीसँग 1 हुन्छ ओके सो भित्रकोलाई एज इट इज लेख्दिने 3x - 2 = 0 ओके सो अगेन यो ब्र्याकेट भित्रको टर्म जुन छ सेम आउनुपर्छ अदरवाइज हाम्रो माथि काई मिस्टेक भएको हुन सक्छ ठीक छ सो यो टर्मलाई फेरि कमन निकाले भने हामीसँग 3x - 2 कमन छ र के टर्म रह्यो हामीसँग भन्दाखेरि यहाँ 2x रहेको छ यतापट्टि हामीसँग +1 = 0 ओके सो यो हामीले जुन क्वाड्रेटिक इक्वेसन थियो यसलाई फ्याक्टर्समा कन्भर्ट गरे ठीक छ यसलाई फ्याक्टराइजेसन मेथड त्यही कारण भनेको यो फ्याक्टर रहेछ ठीक छ सो अब यसलाई हामी सो यहाँ देखि हामी के गर्छ भन्दाखेरि आइदर यो फर्स्ट टर्म दैट इज 3x - 2 = 0 ओके और नेक्स्ट टर्म हामीसँग 2x + 1 = 0 ठीक छ यो दुईटामा कुनै पनि एउटा 0 हुन सक्छ सो यो 0 इक्वेट गर्दाखेरि हामीले पायो 3x = 2 -2 त गएर 2 भयो सो यहाँबाट हामीसँग पाउँदैछ x = 2/3 सो सिमिलरली यो केसमा 2x = +1 हुँदा गएर हामीसँग -1 एन्ड x = -1/2 ओके सो x को भ्यालु मैले अघि नै भनेको थिए क्वाड्रेटिक इक्वेसनको रुट्सहरु दुईटा हुनुपर्छ ओके सल्युसन यसको दुईटा हुन्छ सो अल्फा एउटाको नाम अल्फा 2/3 एन्ड
नेक्स्टको नाम हुन्छ हाम्रो बीटा ओके -1/2 ओके सो यसरी हामी रुट्सहरु निकाल्छौं बाइ द मेथड अफ फ्याक्टराइजेसन ओके नेक्स्ट क्वेशन छ हामीसँग फाइन्ड द रुट्स अफ द इक्वेसन बाइ फ्याक्टराइजेसन ठीक छ यसलाई पनि हामी अघिको जस्तै गरेर सल्भ गर्छौं सो इक्वेसन दिएको छ हामीसँग 2x² - 5x + 3 = 0 ओके सो फर्स्टमा हामी यहाँ हामीले क्लियर देख्नु पर्यो जुन यो b छ b इज -5 ओके सो फर्स्टमा त 3 र 2 मल्टिप्लाई गरिहाल्छ 6 आउँदैछ हामीसँग र 6 को फ्याक्टर छ एउटा 1 * 6 नेक्स्ट इज 2 * 3 2 * 3 पनि हामीसँग 6 हुन्छ ओके सो अब यो फ्याक्टर्स को सम अर डिफरेन्स हुनु पर्यो -5 ठीक छ र प्रोडक्ट गर्दाखेरि चाहिँ फेरि 6 हुनु पर्यो यो पनि याद गर्छ प्रोडक्ट चाहिँ 6 हुनु पर्यो सो यहाँनिर हाम्रो देख्दैछ यहाँनिर 6 - 1 गर्यो भने 5 आउँदैछ राइट 6 - 1 गरे भने हामीसँग 5 आउँदैछ और यतापट्टि हामी माइनस लगायो भने -5 आइहाल्छ तर 6 * -1 गरे भने -6 आउँदैछ तर हामीलाई चाहिएको त 6 मात्रै हो ओके सो नेक्स्ट टर्म हेरौँ हामीसँग यहाँनिर नेक्स्ट टर्ममा हामीसँग आउँदैछ 2 + 3 गरे भने हामीसँग 5 आउँदैछ र 2 * 3 गरे भने 6 पनि आउँछ ओके सो यो युज गर्छौं हामी यो फ्याक्टर सो 2x² - ओके सो 5 को प्लेसमा चाहिँ अब हामीले 2 + 3 लेख्ने र x पनि एड गर्छ हामी यहाँनिर 2x + 3x र +3 एज इट इज लेख्छ = 0 ओके फर्स्ट टर्म र लास्ट टर्मलाई चलाउँदैन खाली मिडल टर्म मात्रै स्प्लिटिङ गर्छौं हामी सो दिस इज 2x² माइनस भित्र मल्टिप्लाई गर्दा -2x माइनस प्लस अगेन -3x + 3 = 0 ठीक छ सो अगेन यहाँ यो दुईटा टर्मबाट हामी कमन हेर्छ ठीक छ दुईटा हेर्ने बसमा दुईटा टर्ममा हेर्यो भने हामीसँग 2x कमन देखिरहेको छ सो यहाँ रहँदैछ हाम्रो x - 2x कमन निकालेको छ यहाँनिर 1 छ यहाँनिर हामीसँग माइनस दुईटैमा हामी 3 देखिरहेको छ 3 कमन छ ओके माइनस माइनस प्लस माइनस प्लस माइनस 3 1 जा 3 सो ब्रैकेट भित्रको टर्म सेम आउनु पर्यो र यसलाई फेरि हामीले कमन निकाल्दाखेरि x - 1 कमन निकाल्यो भने अर्को ब्रैकेटमा हाम्रो 2x - 3 रहन्छ = 0 ओके सो यहाँदेखि हामी आइदर x - 1 फर्स्ट जुन छ यसलाई 0 सँग इक्वेट गर्छ और नेक्स्ट फेरि 2x - 3 = 0 ओके सो यहाँबाट हामीसँग x = 1 आउँदैछ -1 यता गएर यहाँ आउँदैछ हामीसँग 2x = -3 उता गएर 3 एन्ड x = 3/2 ओके सो यहाँ पनि हामीले दुईटा सोलुसनै पायौ x = 1 एन्ड x = 3/2 therefore alpha is 1 and beta is 3/2 okay okay next question is find the roots of the quadratic equation okay so quadratic equation दिएको छ हामीसँग 3x² - 2 √6x + 2 = 0 ओके सो यो केसमा हाम्रो b जुन छ b हेर्यो भने -2 √6 देख्दैछ ओके अब हामी मल्टिप्लाई गर्छ 2 * 3 र यसको मल्टिप्लिकेसन गर्दा हामीसँग 6 आउँदैछ राइट सो यसको फ्याक्टर्सहरु एउटा 1 * 6 नेक्स्ट इज 2 * 3 ओके 3 * 2 सेम यही कभर भइहाल्यो सो यसको अरु फ्याक्टर्सहरु अब यो फ्याक्टर्स एड अथवा डिफरेन्स गर्दाखेरि चाहिँ घटाउँदाखेरि चाहिँ हामीसँग आउनु पर्यो -2 √6 सो यो दुईटै फ्याक्टर्सहरुले त हाम्रो यस्तो -2 √6 दिदैन दैट मीन्स 6 को अर्को एउटा फ्याक्टर्स पनि छ ओके त्यसलाई हामी लेख्छौं √6 * √6 ओके 6 लाई हामी √6 * √6 पनि लेख्न सक्छ ठीक छ सो यसलाई एड गर्यो भने √6 + √6 गर्यो भने हामीसँग आउँदैछ ओके √6 + √6 गर्यो भने हामीसँग आउँदैछ 2 √6 ओके सो b टर्म नै हुँदैछ हाम्रो सो यसलाई हामी यसरी स्प्लिटिङ गर्छौं 3x² माइनस ओके यहाँनिर हामीसँग लेख्दैछौं 2 √6 लाई हामी लेख्ने अब √6 यहाँ x पनि एड गर्छ प्लस √6x + 2 = 0 ओके सो अब हामी माइनस भित्र मल्टिप्लाई गरिदिन्छौं -√6x अगेन दिस इज -√6x + 2 = 0 ठीक छ अब हामी यहाँनिर कमन निकाल्ने ट्राई गर्ने ओके सो फर्स्ट यो दुईटा टर्मलाई हामी हेरिहाल्छौं सो हामीलाई यो कुरा पनि याद छ कि हामी √6 लाई के लेख्न सक्छ अर्को भन्दाखेरि √3 *
√3 into √2 हामीसँग √6 हुन्छ राइट र 3 लाई हामी के लेख्न सक्छ √3 into √3 2 लाई हामी लेख्न सक्छौं √2 into √2 ओके यो इन्फर्मेसन हामीलाई याद हुनु पर्यो सो यहाँनिर जुन 3 छ यो 3 हाम्रो कस्तो फर्ममा सोच्नु पर्यो भन्दाखेरि √3 into √3 र √6 जुन छ √3 into √2 को फर्ममा सो दुईटैमा कमन हाम्रो यो 3 र √6 मा ओके 3 अनि √6 मा हाम्रो कमन फ्याक्टर के देख्दैछ भन्दाखेरि √3 सो यहाँनिर 3 र √6 मा कमन हाम्रो √3 रहेछ र दुईटैमा x पनि कमन छ सो के भयो भन्दाखेरि हामीसँग √3 निकाले हामीले √3 into √3 हाम्रो 3 हुन्छ ओके सो एउटा x माइनस अब √3 into कति गर्दा चाहिँ √6 हुन्छ √3 into √2 x हामीले बाहिर कमन निकालिसकेको छ ठीक छ सो यहाँ माइनस अब फेरि यो दुईटामा कमन चेक गर्ने सो 2 लाई हामीले हेर्नु पर्यो √2 into √2 को फर्ममा छ अहिले ओके सो √6 त हामीसँग अलरेडी √3 into √2 सोचिहाल्यो हामीले सो यो 2 र √6 मा फेरि कमन हेर्यो भने √2 दुईटैमै कमन रहेछ ओके सो √2 कमन रहेछ यहाँनिर √2 into कति गर्यो भने √6 हुन्छ √3 ओके x पनि छ प्लस माइनस माइनस र √2 कति गर्दा चाहिँ √2 हुन्छ √2 into √2 गर्यो भने 2 हुन्छ ओके सो ब्र्याकेट भित्रको टर्म सेम हुनु पर्यो सो यसलाई हामी एउटा ब्र्याकेटमा कमन निकाल्छौं ओके सो नेक्स्ट ब्र्याकेटमा हाम्रो रह्यो √3x र यहाँबाट माइनस √2 इक्वल्स टु 0 ओके सो यहाँदेखि हामी आइदर इक्वेट गरिदिने बोथ टर्मलाई 0 सँग आइदर √3x minus √2 equals to 0 or √3x minus √2 equals to 0 okay so यसलाई म मेटाउँदैछु सो यहाँ हामीसँग आउँदैछ अब सो आइदरमा गर्दाखेरि हामीसँग √3x equals to √2 आयो ओके और सेम यतापट्टि पनि हामीसँग आउँदैछ √3x equals to √2 सो यहाँबाट आउँदैछ x equals to √2 divided by √3 यहाँ पनि हामीसँग x आउँदैछ x equals to √2 divided by √3 ओके सो यहाँ इक्वल रुट्स आउँदै रहेछ तर दुईटै आउँछ हाम्रो सो अल्फा इक्वल्स टु पनि हामीसँग रहेछ √2 by √3 एन्ड बीटा पनि सेम रहेछ ओके बीटा equals to √2 by √3 okay so these are the questions for practice यो सबै क्वेशन्सहरु ट्राई गर्छ ओके सजिलो क्वेशन छ यो क्वेशन नम्बर 1 मा हामीसँग कुन चाहिँ इक्वेसन क्वाड्रेटिक हो र कुन हैन सोध्दैछ ओके यसलाई सिम्प्लिफाई गरेर यदि डिग्री 2 आउँदैछ भने क्वाड्रेटिक हुन्छ अदरवाइज क्वाड्रेटिक हुँदैन ओके यहाँनिर हाम्रो रुट्स निकाल्नु भन्दैछ क्वाड्रेटिक इक्वेसन बाइ फ्याक्टराइजेसन मेथड ओके जुन हामीले अहिले भर्खरै गरेको छ यो सबै क्वेशन्सको ट्राई गर्ने र यदि भएन रहेछ भने कमेन्ट गरेर भन्छ ओके सो यो थर्ड क्वेशन पनि इजी छ x equals to -2 इज a root of quadratic equation सो हामीलाई k को भ्यालु निकाल्नु भन्दैछ ओके